जयमसी कोरिया सनल हिल चर्च को निम्ति हाम्रो नेपालको मरेबेङ चर्चबाट प्रेम अनि धन्यवाद साथ हामीले पाएका छौँ अनि जुन तपाईँले गर्नुभएको प्रेमको लागि धन्यवाद अनि तपाईँहरूको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ आउने दिनहरूमा तपाईँहरू पनि नेपाल भिजिट गर्न आउनुहुन्छ भने हामीले आशा गरेका छौँ यसको निम्ति हामीले प्रार्थना गर्नेछौँ धन्यवाद कोरिया चर्चलाई अनि कोरियाको चर्च मेम्बरहरू आउने दिनमा फेरि नेपाल आएर यसरी हामीलाई अनि भेटघाट गर्नलाई अनि तपाईँहरू नेपालमा आउनुहोस् अनि सात समुद्र पार गरेर आउनुभयो हामीलाई माया प्रेम देखाएर अनि अझै हामी तपाईँहरूको मण्डलको निम्ति प्रार्थना गर्नेछौँ धन्यवाद धन्यवाद।